आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता देशभर झण्डै 5000 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगको भनाई। पत्नी आर्जु राणा मार्फत प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट दिए उम्मेदवारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए झापा 5 बाट उम्मेदवारी। गोर्खा 2 बाट प्रचण्डको उम्मेदवारी दर्ता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट 1 मा दिए उम्मेदवारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले झापाको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गरी। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी। छिट्टै चितवनमै घर बनाएर बस्छु भन्दै रवि लामिछानेको प्रतिक्रिया। तनहुँ 1 बाट कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेदवारी। कमल थापाले सूर्य चिन्हबाट उम्मेदवारी दर्ता गरी। विश्वप्रकाश शर्माद्वारा झापा 1 बाट उम्मेदवारी दर्ता। मोरङ क्षेत्र नम्बर 3 मा राप्रपाकी नेत्री रेखा थापाद्वारा मनोनयन दर्ता। रविन्द्र मिश्रद्वारा काठमाडौँ 1 बाट मनोनयन दर्ता। घनश्याम भुषालले गरे रूपन्देही 1 मा स्वतन्त्र उम्मेदवारी दर्ता। लमजुङमा देव गुरुङ र पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा हुने। गुल्मी 1 मा चन्द्र भण्डारी र प्रदीप गेवालीद्वारा उम्मेदवारी दर्ता। गुल्मी 2 मा गोकर्ण विष्ट र रामकुमारी झाँक्रीद्वारा उम्मेदवारी दर्ता। इलाम 1 बाट झलनाथ खनालको उम्मेदवारी। पर्सा 1 मा मन्त्री प्रदीप यादवले दिए उम्मेदवारी। चितवन 3 मा कंग्रेसका 2 नेताका बागी उम्मेदवार दर्ता। पहिरो र बाढीले दाङको बङ्गलाचुली गाउँपालिका 8 मा 32 वटा घर भत्किए। अविरल वर्षाका कारण बर्दियाका 200 बढी घर डुबानमा। रामेछापमा बस दुर्घटना 13 जना घाइते। कालीकोटको तिला गुफामा पहिरोले घर बगाउँदा 5 जना बेपत्ता। दशैं बिदा पछिको पहिलो दिन शेयर बजार 44.5 अङ्कले बढ्यो। नेपालमा डलरको मूल्यमा नयाँ रेकर्ड कायम। विस्फोटपछि बन्द रहेको रुइस र क्राइम एरिया जोड्ने केर्च पुल आंशिक रूपमा सञ्चालन। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत मध्य प्रदेश र बागमती प्रदेशको विजय सुरुवात। र 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल अन्तिम खेलमा पनि पराजित। दर्शक महानुभाव नमस्कार। न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असोजको 24 गते सोमबार ईस्वीसम्म सन् 2022 अक्टोबर 10 तारिक। आज विश्व मानसिक स्वास्थ्य दिवस। दर्शक महानुभाव सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित निर्वाचनको अपडेट, मनोनयन दर्ताको सम्पूर्ण जानकारी, कुन जिल्लामा कसले दियो उम्मेदवार, कुन चर्चित नेताहरूले कहाँबाट चुनाव लड्ने भई, कसको अवस्था के छ, कसले दियो बागी उम्मेदवार, कहाँ नेताहरूले छोडे, कहाँ लड्ने भए भन्ने विषयवस्तु सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हुनुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। अनि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, केही उम्मेदवारी दर्ता लगायतका कुराहरू हामीले यो समाचार बुलेटिनमा छोडेको भए पनि फेरि अपडेट गर्नेछौँ। त्यसकारण सब्स्क्राइब गर्नु होला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला, ताकि तपाईँले हरेक अपडेटहरू, अब यो निर्वाचनसँग सम्बन्धित हरेक अपडेटहरू हामी पल प्रस्तुत गर्नेछौँ। त्यसकारण हामीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मक्सिर 4 गते हुने निर्वाचनमा झण्डै 5000 जनाले उम्मेदवारी दर्ता गराएको प्रसङ्गबाट। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा उम्मेदवारको मनोनयन दर्ता भएको छ। प्रत्यक्षतर्फ देशभरिका 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा उम्मेदवारी मनोनयन पत्र दर्ता शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि आइतबार बेलुका 5 बजेसम्मको समय तोकेको थियो। सबै 77 वटा जिल्लामा स्थापना भएका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवार आफै वा उम्मेदवारका प्रतिनिधि र वारिसनामाबाट पनि मनोनयन दर्ता गर्न सकिने व्यवस्था थियो। त्यसै अनुसार प्रतिनिधि सभातर्फ 2128 र प्रदेश सभातर्फ 2845 गरी 4973 जना उम्मेदवारले मनोनयन दर्ता गरेको आयोगमा विवरण प्राप्त भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। अझै केही प्रक्रियामा रहेकाले यो संख्या बढ्न सक्ने उहाँको भनाइरहेको छ।
प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको वारिसनामा मार्फत डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारमा मनोनयन दर्ता गरिएको छ। प्रधानमन्त्री पत्नी एवं कङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले आइतबार देउसो मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुरामा मनोनयन दर्ता गराउनु भएको हो। पार्टी जिल्ला सचिव हेमराज चटौत प्रस्तावक र पार्टी उपसभापति डिल्लीराज जोशी समर्थक रहनु भएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। यसैबीच डडेलधुरामा प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका बागी उम्मेद्वार विक्रम साई, स्वतन्त्रका उम्मेद्वार सागल ढकाल, कर्णसिंह रावल र राप्रपाका गोविन्दराज खडायतले पनि उम्मेद्वार दर्ता गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार मनोनयन दर्ता गर्नु भएको छ। अध्यक्ष ओलीले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गराउनु भएको हो। उहाँ मनोनयन दर्ताका लागि पार्टीका नेता तथा कार्यकर्ताहरूका साथमा दमक नगरपालिकामा रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालय पुग्नु भएको थियो। मनोनयन दर्ता गराएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले उम्मेदवारी दर्ता गराएको र साथ र सहयोगको अपेक्षा राखेको बताउनुभयो। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। गोर्खा नगरपालिका 9 दलभन्ज्याङमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रचण्डले आइतबार सत्ता गठबन्धनबाट साझा उम्मेदवारका रूपमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ताका क्रममा प्रचण्डको साथमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि हुनुहुन्थ्यो। प्रचण्डको प्रस्तावकमा बाबुराम भट्टराई र समर्थकमा कङ्ग्रेस जिल्ला सचिव किशोर जङ थापा रहनु भएको छ। भट्टराई र श्रेष्ठ दुवैको निर्वाचन क्षेत्र गोर्खा क्षेत्र नम्बर 2 हो। तर यो निर्वाचन क्षेत्रमा माओवादी केन्द्रले प्रचण्डलाई उम्मेदवार बनाएको छ। उम्मेदवारी दर्ताका लागि प्रचण्डको साथमा गठबन्धन दलका नेता कार्यकर्ता पनि बाजागाजा सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट मनोनयन दर्ता गराउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले रौतहट 1बाट सत्तारूढ गठबन्धनको साथमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले मुख्य निर्वाचन अधिकृतको कार्यालय गौर नगरपालिका पुगेर मनोनयन दर्ता गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। अध्यक्ष लिङ्गदेनले आइतबार बिहान 11:30 बजी आफै उपस्थित भएर झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। अध्यक्ष लिङ्गदेनलाई झापा 3मा एमालेको समर्थन छ। अध्यक्ष लिङ्गदेनको प्रस्तावक माधव पोखरेल र समर्थकमा एमालेका लक्ष्मण पाठक हुनुहुन्छ। सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सेटौलाले उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2मा आगामी निर्वाचनका लागि मनोनयन दर्ता गराउनु भएको छ। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले चितवनमै घर बनाएर स्थायी बासिन्दा हुने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफू जीवनभर चितवनकै मान्छे हुने र चितवनमै घर बनाउने बताउनुभयो। चितवनवासीले आफूलाई विगतमा लगाएको गुण तिर्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। यसैबीच लामिछानेले चितवनमा पहिले आँसु बोकेर आएको र अहिले सपना बोकेर आएको भन्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ। चितवन 2मा नेकपा एमालेबाट कृष्ण भक्त पोखरेल र सत्तारूढ गठबन्धनका तर्फबाट कङ्ग्रेसका उमेश श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्यको पदको लागि तनहुँ 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर वरिष्ठ नेता पौडेलले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता पौडेलले देश र जनताका लागि उम्मेदवारी दिएको बताउनुभयो। समाजमा लोकतन्त्र र संविधानको संरक्षणका लागि आफू राजनीतिमा अहिलेसम्म रहेको उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट उम्मेदवारी दिनुभएको छ। थापाले मकवानपुर क्षेत्र नम्बर 1बाट सूर्य चिन्हबाट उम्मेदवारी दिनुभएको हो। एमालेसँग मकवानपुरमा राप्रपा नेपालले तालमेल गर्दा थापाले सूर्य चिन्हबाटै उम्मेदवारी दिनु परेको जनाइएको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। महामन्त्री शर्माले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। प्रतिनिधि सभाको 2074 को निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 1 मा शर्मा पराजित हुनु भएको थियो। उक्त क्षेत्रमा नेकपा एमालेको तर्फबाट अग्नि खरेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले आगामी निर्वाचनमा जितका लागि आत्मविश्वासका साथ उम्मेदवारी मनोनयन दर्ता गरेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मक्सुर 4 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मनोनयन दर्ता गराउनु भएको छ। आइतबार बिहान 11:27 बजे नेत्री थापाले मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। नेत्री थापाको प्रस्तावकमा भोला गौतम र समर्थकमा परशुराम सुवेदी हुनुहुन्छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग बोल्दै नेत्री थापाले आफ्नो क्षेत्रमा परिवर्तन गर्नका लागि आफू आएको बताउनुभयो। उहाँले मोरङ क्षेत्र नम्बर 3 ले 20 वर्षको अन्तरालमा कहिले विकल्प नपाएको भन्दै अब विकल्पको रूपमा युवा शक्ति बनेर आफू निर्वाचनका लागि तयारी भएको भन्दै उहाँले उल्लेख गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रतिनिधि सभा सदस्य चुनावका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराउनु भयो। उम्मेदवारी दर्तापछि उहाँले यसपालि आफूहरूलाई मतदाताले जिताउने विश्वास पनि व्यक्त गर्नु भएको छ। यस अघिको चुनावमा विवेकशील साझा पार्टीबाट उम्मेदवारी दिनुभएका मिश्र नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहसँग पराजित हुनु भएको थियो। अहिले पनि यो क्षेत्रमा सत्ता गठबन्धनबाट कांग्रेस नेता सिंह नै उम्मेदवार रहनु भएको छ। शनिबार मात्रै नेकपा एमाले परित्याग गर्नुभएका नेता घनश्याम भुसालले रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले सत्तारूढ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। एमालेले टिकट नदिएपछि उहाँले पार्टी छोडेको घोषणा गर्नुभएको थियो। उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता भुसालले संविधानको रक्षा गर्दै समुन्नत नेपालको भविष्यका लागि प्रगतिशील पार्टीहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावमा लमजुङमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ र नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। सङ्घतर्फ एउटा मात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका महासचिव र एमालेका उपमहासचिव गुरुङ बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दुवैजनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। गुल्मीमा प्रमुख राजनीतिक दलका उम्मेदवारहरू सहित स्वतन्त्र उम्मेदवारले पनि उम्मेदवारी दर्ता गराएका छन्। आगामी मक्सिर 4 गते हुने चुनावका लागि गुल्मी क्षेत्र नम्बर 1 मा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी र नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृतको कार्यालयमा पुगेर भण्डारी र गेवालीले उम्मेदवारी दर्ता गराउनु भएको हो। यसैबीच गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादी पार्टीबाट रामकुमारी झाँक्रीले उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा पुगेर विष्ट र झाँक्रीले उम्मेदवारी दर्ता गराउनु भएको हो। 2056 को चुनावदेखि गुल्मी 2 बाट एमालेको उम्मेदवार बन्दै आउनुभएका विष्टले 2064 को संविधान सभा चुनाव बाहेक 3 पटक चुनाव जित्नु भएको थियो। झाँक्री भने पहिलो पटक चुनावी मैदानमा रहनु भएको छ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलामको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। इलाममा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर खनालले प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँ सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेदवार बन्नु भएको छ। संघीय सरकारका वन तथा वातावरण मन्त्री प्रदीप यादवले प्रसाद क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराउनु भएको छ। जनता समाजवादी पार्टी जसपा एमाले गठबन्धनका साझा उम्मेदवार बन्नुभएका यादवले आइतबार दिउँसो वीरगञ्ज स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको हो। जसपाको केन्द्रीय राजनीतिक समिति सदस्य समेत रहनुभएका मन्त्री यादव 2074 को निर्वाचनमा पर्सा 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। चितवनको क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका 2 जनाले बागी उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला र यसअघि भरतपुर महानगरपालिकाको मेयरमा बागी उठ्नुभएका जगन्नाथ पौडेलले प्रतिनिधि सभा सदस्यका लागि बागी उम्मेदवार दर्ता गराउनु भएको हो।
बाढी र पहिरोले दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 मा 32 वटा घर भत्किएका छन्। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष झविन्द्र गाहाका अनुसार 32 घर भत्किएको र ढाप टोलका 30 घर, स्याला टोलका 90 घर पहिरोको उच्च जोखिममा रहेको बताउनुभयो। यसैबीच पहिरोले 2 दिनदेखि बन्द भएको भालुवाङ प्युठान सडक अझै खुलेको छैन। भालुवाङ प्युठान सडक खण्ड अन्तर्गत प्युठानको सरुमारानी गाउँपालिका वडा नम्बर 5 बडडाँडा क्षेत्रमा पहिरो खस्ता सडक बन्द भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण बर्दियामा 200 भन्दा बढी घरहरू डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँकी, कैलाली र कञ्चनपुर, महेन्द्रनगर बजार तथा त्यस आसपासका बस्ती जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खहरे खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा पर्ने जोखिम देखिएको छ। गत मङ्गलबार साँझदेखि परेको अविरल वर्षाले गर्दा नेपालीहरूको महान पर्व बडा दशैं पनि राम्रोसँग मनाउन नसकेको स्थानीयले बताएका छन्। बर्दियाको इन्द्रपुर गाउँपालिकाका विश्वराम ठाकुरले बस्ने घर डुबानमा परेको र खाना बस्नका लागि समस्या भइरहेको बताउनु भएको छ। रामेछापको खाँडादेवी गाउँपालिका 3 स्थित खा बजार नजिकैको चहरी खोलामा आइतबार बस दुर्घटना भएको छ। दुर्घटनामा 13 यात्रु घाइते भएका छन्। दोरम्बाबाट काठमाडौँका लागि छुटेको बा 3 ख 4048 नम्बरको बस दुर्घटनामा परेको हो। तीव्र गतिका कारण बस दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। यात्रु दशैंको टीका लगाएर फर्कँदै थिए। बस रिजर्भ गरेर ल्याइएको र सडकमा अनियन्त्रित भई दुर्घटना भएको प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार थिङले जानकारी दिनुभयो। बसमा झण्डै 30 यात्रु सवार रहेको जनाइएको छ। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 7 मा एउटा घर पहिरोले बगाउँदा 5 जना बेपत्ता भएका छन्। स्थानीय ध्रुवराज विष्टको घर पहिरोले बगाउँदा उहाँको परिवारका 5 जना सम्पर्कविहीन भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। पहिरोले घर बगाएको सूचना आउने बित्तिकै घटनास्थलमा प्रहरी परिचालन गरी उद्धारको काम भएको उहाँले बताउनुभयो। कालीकोट लगायत कर्णाली प्रदेशका धेरै ठाउँमा लगातार पानी परेको छ र विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध रहेको जनाइएको छ। दशैं बिदा सुरु हुनु अघि निरन्तर घटेको शेयर बजार दशैं बिदा सकिएपछिको पहिलो दिन आइतबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 44.62 अङ्कले बढेर 1898.38 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बीमा, विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकममा भने धेरै सुधार भएन। आइतबार 224 कम्पनीका 25,33,000 किता शेयर 83 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडको 22 करोड 69 लाख रुपियाँको शेयर कारोबार भएको छ। सप्तकोशी विकास बैंक र उपकार लघुवित्त वित्तीय संस्थाको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि ग्लोबल आइएमई ब्यालेन्स फन्डको शेयर 4% भन्दा धेरैले घटेको जनाइएको छ। नेपालमा अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आइतबार 1 डलरको बिक्री दर 132 रुपियाँ 2 पैसा कायम भएको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। डलरको खरिद मूल्य भने 131 रुपियाँ 42 पैसा कायम भएको राष्ट्र बैंकले जनाएको छ। विश्वभर नै अमेरिकी डलर बलियो बन्दै जाँदा नेपालमा पनि असर देखिएको छ। डलरको भाउ उच्च हुँदा नेपालको वैदेशिक व्यापार झनै बढ्नेछ, तर रेमिटेन्स पठाउनेहरूलाई पनि यो समय उपयुक्त हुने अर्थविदहरूले बताएका छन्। ठूलो विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो केर्च पुल आंशिक रूपमा सञ्चालनमा आएको छ। हिजो दिउँसो भएको कार बम विस्फोटपछि सडक तथा रेल मार्ग समेत रहेको केर्च पुलमा क्षति पुगेको थियो भने केही रेलमा आग लागि भएको थियो। क्राइमियालाई रुससँग जोड्ने एकमात्र पुल भत्किएपछि रुसले कब्जा गरेका युक्रेनका खेर्सन लगायतका क्षेत्रमा आपूर्ति नै ठप्प हुने पश्चिमा देशले अनुमान गरेका थिए। तर गैरातीदेखि नै पुलमा साना गाडी सञ्चालन भएको र ट्राफिक लाइट बलेको भिडियो रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको छ। पुल र रेल मार्गलाई चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने रुसले जनाएको छ। पुलमा कसले विस्फोट गरायो भन्ने विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। आइतबारबाट पोखरामा सुरु भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको उद्घाटन खेलमा मध्य प्रदेशले गण्डकी प्रदेशमाथि 40 रनको जित निकाल्दा बागमतीले सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको शानदार जित निकालेको हो। मध्य प्रदेशले उद्घाटन खेलमा जित आत्मसात गर्दै गण्डकीमाथि सदाझैं दबाव कायम राख्न सफल भएको हो। शीला छेत्रीको 10 रन नै गण्डकी प्रदेशको सर्वाधिक स्कोर बन्न पुग्यो। ओपनर सृजना पौडेल र कुसुम गोदारको जोडी क्रिजमा टिक्नै सकेन। गोदार गोल्ड डक आउट भइन्। उनी सन्तोषी चौधरीको पहिलो बलमा एलबीडब्ल्यूको शिकार हुन पुगेकी हुन्। ज्योतिषिका मरासिनी पनि 5 रनमै रन आउट भएपछि गण्डकी प्रदेश सस्तैमा समेटिने देखिएको थियो।
र 17 वर्ष मुनिको एसियन कप छनौटको अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। भियतनाममा भएको समूह चरणको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग 4-2 गोलले पराजित भएको हो। 10 खेलाडीमा समेटिएको नेपालले अन्तिम 10 मिनेटमा 2 गोल खायो। त्यसअघि पहिलो हाफमा नेपालले 2 गोल खाएको थियो। चाइनिज ताइपेईका लिन हाई चिङले 2, ताई यान याउ र लु थिङले 1-1 गोल गरे। नेपालका कप्तान प्रशान्त लक्षम र धनसिंह विकले गोल गरे। नेपालका दीपक थापा मगर 78औं मिनेटमा दोहोरो पहेँलो कार्डपछि रातो कार्ड खाएर बाहिरिएका थिए। यसअघि नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 3-0 र आयोजक भियतनामसँग 5-0ले पराजित भएको थियो। समग्रमा 12 गोल खाएको नेपालले 2 गोल मात्रै गर्न सक्यो। समूह एफमा रहेका नेपाल र चाइनिज ताइपेई यसअघि नै छनौटबाट बाहिरिएका थिए। समूह विजेता एसियन कपमा छनौट हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। नमस्कार।